नमस्कार समस्त दर्शक मिललाई हमरो चैनल सोनेत क्रॉनिकल मा हार्दिक स्वागत छ र तपाई समक्ष यही जानकारी लिएर हामी फेरि पनि उपस्थित भइसकेका छौं। आज सुनेद फ्रेन्ड्स परिवारद्वारा सम्पूर्ण जनसाधारणलाई एउटा विनम्र निवेदन गरेका छन्। उहाँहरूले आजको दिन एउटा कार्यक्रम सम्पन्न गरेका थिए, तर हिजो हलको स्थिति साह्रै शोचनीय थियो। हलभरि मैलाको थुप्रो थियो। हाम्रो मान्छेको मानसिकता यस्तै हो भन्ने प्रश्न गरे। कुरा त परिवर्तनको गर्छ, समाजमा भएको विकृतिको सफाईको कुरा गर्छ, तर सभा भएपछि एउटा हल सफाई गर्ने सोच छैन। कुनै पनि राजनीतिक पार्टी होस्, कुनै पनि साहित्यिक संस्थान होस्, कुनै सङ्घ संस्थान होस्, यदि सभा साथै कुनै कार्यक्रम गरिसके पश्चात हल सफा गर्ने मानसिकता ल्याउनु पर्छ। आफू सुटबुट लगाएर आउने सोच राख्दा सफा गर्ने सोच ल्याउनु पर्छ। मेरो होइन किरायमा तलिएको भन्ने मानसिकतालाई त्याग्नु पर्छ। यो हललाई हामी सम्पूर्ण मानिसले मिलेर जोगाउनु पर्छ। मुख्यत यो हलभन्दा पहिले हामी यो शिक्षा आर्जन गर्ने मन्दिर हो र मन्दिरमा मैला गर्नु हुँदैन भन्ने सोच राख्नुपर्छ। हजुरहरूको पढाइ कम्ती नै हुनसक्छ, तर राम्रो सोच अनि विचार ल्याउनु जरुरी छ भनेर यस संस्थाका सदस्य जय राईले भन्नुभयो। आज हामी सुनदा अर्गनाइजेसनबाट केही हजुरहरू समक्ष जानकारी दिनु गइरहेको छौँ। जानकारी भन्दामा पनि विशेष के भन्दाखेरि आज यो हामी स्कट मेसिन स्कुल हलमा छौँ है। स्कट मेसिन स्कुल हलको कन्डिसनहरू त्यस्तै छ र सम्पूर्ण हाम्रो सुनदाका वासीहरू जति पनि हाम्रो संस्थाहरू छ, हामी जति पनि हामी एनजिओहरू भयो, संस्थाहरू भयो, समाजहरू गाउँ समाजहरू भयो, उहाँहरू हामी सम्पूर्ण सबै मिलेर यहीँ सुनदा स्कट मेसिन स्कुलहरूमा कार्यक्रमहरू गर्ने गर्छौँ। आउँदो दिनहरूदेखि नै गर्दै आइरहेका छौँ र गर्दै आइरहेका छौँ। हामीले पनि प्रायः जस्तो यहाँनिर गर्छौँ र यहाँनिर विशेष के भन्दाखेरि भनेदेखिको यहाँनिर एकदम फोहोर मैला है ज्यादा गरिदिनुहुन्छ। योभन्दा अगाडि पनि टिचर्सहरूको यसरी मिटिङ के थियो भन्ने कुरा सुन्नुमा आइरहेको थियो है। र हामीले योभन्दा अगाडि पनि कार्यक्रम यहाँनिर गर्दाखेरि त्यस्तै पायौँ कि यहाँनिर एकदमै मैला है गरिरहेको थियो, एकदम फोहोर कचराहरू यति साह्रो भइरहेको छ। हेर्नुहोस् यो ऐनाहरू है कसैले पुछ दिँदैन, कसैले एउटा सानो यहाँनिर एउटा झाडुधरी किनेर राखिदिँदैन, कार्यक्रम गरेर जान्छ कसैले साफ गरेरै जाँदैन। यस विषयमा हजुरहरू समक्ष सम्पूर्णलाई हामी यो अनुरोध गर्न चाहन्छौँ कि आज हामी फ्रेन्ड्स परिवार अर्गनाइजेसनले पनि कार्यक्रम गऱ्यौँ, तर हामीले यहाँ कार्यक्रम गर्नुभन्दा अगाडि आउँदाखेरि यहाँको कन्डिसन कस्तो थियो र अहिले हेर्नुहोस् है हामीले कस्तो बनाइरहेका छौँ। र योभन्दा अगाडि पनि हामीले यहाँनिर साफसफाई गरेर नै गएको थियौँ, तर आउँदाखेरिको आजको यस कार्यक्रमको लागि हामी हिजो प्रिपरेसनको लागि यहाँनिर आउँदाखेरि फेरि त्यही कन्डिसनमा थियो। हेर्नुहोस् त यो हजुरहरूले पनि यो विषयमा चाहिँ है एकदम लिनुहोस्, यो विषयलाई चाहिँ लिएर चाहिँ एकदम काम गर्नुहोस्। जति पनि कार्यक्रम गर्नु आउनुहुन्छ हजुरहरूसँग सबैलाई म अनुरोध गर्न चाहन्छु अर्गनाइजेसनबाट, साथै हाम्रो यहाँ च्यानल मार्फत हामी यो भन्न चाहन्छौँ कि यहाँ जति पनि कार्यक्रम गर्नु हुने जति पनि कार्यक्रम गर्नुहुन्छ उहाँले कृपया सफा गरिदिनुहोस् है। प्रायः अस्तिको पालि पनि हामीले यहाँनिर एउटा झाडुसँग पनि थिएन, यहाँनिर हेर्नुहोस् कुच्चो झाडु पनि थिएन, एउटा क्लोथहरू पनि थिएन, र हामीले अस्तिको पालि पनि यहाँनिर एउटा झाडु किनेर क्लोथहरू किनेर राखिदिएका थियौँ, र हिजोको कार्यक्रममा आउँदाखेरि त्यो झाडु पनि छैन, क्लोथ पनि छैन। हेर्नुहोस् यति साह्रो मैला यहाँनिर चियाहरू फ्याँकिरहेको थियो, फोहोर मैला यति साह्रो मैला छ यहाँनिर है। र त्यो फेरि हामीले सफा गरेर आजको दिनमा पनि फेरि हामीले यहाँनिर झाडु डस्टबिनको व्यवस्था पनि गरिदिएको छौँ। हेर्नुहोस् र आउँदो दिनहरूमा हजुरहरूले पनि यस विषयमा चाहिँ केही कुराहरू गरिदिनुहुन्छ भने हामी पूर्ण आशा गर्छौँ। यो हामीले संरक्षण गर्नुपर्छ यसलाई। र अब हामीलाई मतलब थिएन कि हामी हेल्थ सेन्टरमा गएर सफा गर्ने, यो स्कुलमा गएर सफा गर्ने, यो हाम्रो प्रपर्टी हो। र यति भन्न चाहन्छु हजुरहरूलाई, तपाईँहरूले मिटिङ गरेर जाँदाखेरि वेल एजुकेटेड पर्सनहरू हुनुहुन्छ सबैजना, अब मिटिङमा आउने मान्छेहरू त अनएजुकेटेड त पक्कै पनि हुँदैन, वेल एजुकेटेड हुनुहुन्छ। र अलिकति तपाईँहरूले पनि यति चाहिँ गरेर जाइदिनुहोस् कि यो स्कुललाई चाहिँ जोसुकैले गर्छ होइन, मेरो हो भन्ने, हाम्रो हो भन्ने सोचेर चाहिँ सफा गरेर चेयरहरू एरेन्ज गरेर जस्तो पाए त्यस्तै छोडिदिएर चाहिँ नजाइदिनुहोस्। किनभने यो हामीले आज संरक्षण गऱ्यो भने भोलि यहाँनिर हाम्रै नानीहरू पढ्छ, सबैले गभर्मेन्ट स्कुल, सबैले प्राइभेट स्कुल पढाउनु सक्दैन। हाम्रै पनि कतिजना दाजुभाइ दिदीबहिनीको नानी यो स्कुलमा पढ्छ, तर त्यो मैला वातावरणमा त्यो नानीहरूलाई हामीले पढाएर उनीहरू पनि त बिरामी हुन्छ। यो सफा राखेको छ भने त ऊ सिक्छ नि त, एक हामीले गऱ्यौँ त अर्कोले सिक्छ। र तपाईँहरूलाई यति नै भन्न चाहन्छु, प्लिज नेक्स्ट टाइमदेखि तपाईँहरूले जति पनि कार्यक्रमहरू गर्नुहुन्छ भने यो स्कुललाई आफ्नो सोचेर अलिकति सफा गरेर सायद सबै चेयर कुर्सी साइड गरेर जोइदिनुहोस्।
होला। धन्यवाद।